समाचार.com नमस्कार, म राधिका तामाङ। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। अर्थ मन्त्रालयभित्र अनधिकृत घुसपैठ सम्बन्धी समाचार लेख्ने दुई पत्रकारसँग छानबिन समितिद्वारा सोधपुछ। भोलि निवर्तमान अर्थमन्त्री शर्मासँग छलफल गर्ने तयारी। केपी ओलीकै कारण नेकपा फुटेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। गठबन्धनमा आफै फुट आउने ओलीको दावी। संघीयता कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन कोषे ढुङ्गा साबित भएको निर्वाचन आयोगको दावी। महिलाहरूको प्रतिनिधित्व श्रृङ्खला स्पष्ट बनेको निष्कर्ष। श्रीलङ्काको राष्ट्रपतिमा रणिल विक्रमासिंघे निर्वाचित। प्रमुख प्रतिद्वन्दी दुल्लस अलाहम्पेरुमा पराजित। र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुद्ध दासनायकद्वारा पदबाट राजीनामा। टोलीलाई सम्हाल्दै अगाडि बढाउन नसकेको स्वीकार। प्रकाशन लिमिटेड। अब पूरा समाचार। संसदीय छानबिन विशेष समितिले बिहिबार निवर्तमान अर्थमन्त्री शर्मालाई बोलाएर छलफल गर्ने भएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि गठन भएको समितिको बुधबार बसेको बैठकले सोधपुछको लागि निवर्तमान अर्थमन्त्री शर्मालाई बोलाउने भएको हो। समितिका सचिव सुरेन्द्र अर्यालले आजको बैठकमा अर्थमन्त्री अर्थ मन्त्रालयभित्र अनधिकृत घुसपेट सम्बन्धी समाचार लेख्ने अन्नपूर्ण पोस्ट दैनिकका कार्यरत दुई पत्रकार सुरेन्द्र काफ्ले र ममता थापासँग सोधपुछ गरेको बताउनुभयो। र अहिलेको बैठकमा हामीले जुन विषय ले यो छानबिन समिति गठन भयो, यो विषयलाई सर्वप्रथम उजागर गर्ने अन्नपूर्ण पोस्ट दैनिकका सम्पादकहरू दुईजनालाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरूसँग चाहिँ छलफल भयो। उहाँहरूबाट चाहिँ यो उहाँहरूले लेखेका सूचनाहरू, उहाँहरूले चाहिँ प्रस्तुत गरेका विषयहरूलाई आफूले यो समिति समक्ष पेश गर्नुभयो, प्रस्तुत गर्नुभयो। सचिव अर्यालले छानबिनको लागि संसदले दिएको 10 दिन समय नपुग्ने भन्दै म्याथपको विषयमा छलफल भएको बताउनुभयो। उहाँले समितिको म्याथप गर्ने विषयमा छलफल भए पनि दिन किटान नगरिएको बताउनुभयो। समितिले म्याथपको विषयमा छलफल मात्रै भएको भनिए पनि 7 दिन म्याथप गर्न सभामुखलाई आग्रह गर्ने संकेत गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदीय समितिलाई छानबिनका लागि दिएको 10 दिनको समय अब 2 दिन मात्रै बाँकी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारणले फुटेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादीको स्कूल विभागले आयोजना गरेको स्थानीय तहका जनप्रतिनिधि अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले नेकपा फुटाएपछिका दिनमा पनि पार्टीलाई एकताबद्ध गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले नेकपा एमालेमा राजा महाराजाको उद्गन्ध आएपछि आफूले नयाँ पार्टी गठन गरेको बताउनुभयो। अध्यक्ष नेपालले ओलीले अहम्ता देखाएकै कारण अहिलेको अवस्था सिर्जना भइरहेको बताउनुभयो। आदेश आइसकेपछि हामी बाध्य भयो। पार्टी नेपालको उस पार्टी नेकपा बनेको थियो 75 गते, त्यो फेरि फागुन 23 गतेको फैसला पश्चात अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र भएर दुई भागमा बनेको थियो। त्यो फुटाउने काममा केपी ओलीजीले भूमिका खेल्नु। अध्यक्ष नेपालले गठबन्धनको गीत बढी गाएका कारण स्थानीय तहको निर्वाचनमा अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेको ठोकुवा गर्नुभयो। उहाँले गठबन्धनको भरोसा बढी गर्नाले अरूको सहारामा बाँच्ने बानीले पार्टीलाई नोक्सान पुर्याएको बताउनुभयो। अध्यक्ष नेपालले आफ्नै तयारीमा स्थानीय तहको निर्वाचन लडेको भए धेरै ठाउँमा चुनाव जित्ने दावी गर्नुभयो।
भरोसा धेरै गरे। यो गठबन्धन भनेपछि अरु माथिको भरोसा गरिसकेपछि आफ्नो शक्ति बढाउने कुरामा ध्यान जान गरिरहेछ, अरुको सहारामा बाँच्ने बानी बढ्दो रहेछ। अरुको सहारामा बाँच्ने मान्छेले केही गर्न सक्दैन, त्यसलाई अब अरू शब्दको प्रयोग गर्न चाहँदैन। हामी त्यो योग्य हुँदैन। अध्यक्ष नेपालले आगामी प्रदेश र संघको निर्वाचनमा धेरै सीट ल्याउनका लागि तयारीमा जुट्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रत्यक्ष निर्वाचनमा आफ्नो पार्टीको सीट बढ्ने दावी समेत गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आफै फुट आउने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले कतिपयले सत्तारूढ गठबन्धन फोडौ भन्ने गरेको प्रसङ्ग उल्लेख गर्दै त्यो आफै फुटेर जाने बताउनु भएको हो। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय वृहत भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले गठबन्धनमा आबद्ध दलहरू सबै स्वार्थी पुँजीवादी बाटोमा हिँडेकाले उनीहरू कहिले एकताबद्ध हुन नसक्ने तर्क समेत गर्नुभयो। सत्तारूढ गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै अध्यक्ष ओलीले उनीहरूको एकतालाई फोड्न चाँदीको तरवार बनाउन आवश्यक नरहेको पनि बताउनुभयो। देश बनाउने पार्टीको महान उद्देश्यमा सो गठबन्धन तगारो बनेकाले आगामी निर्वाचनपछि उनीहरूलाई निकालेर फाल्नुपर्ने अध्यक्ष ओलीको चेतावनीयुक्त देशद्रोही मनसाय बोकेको भ्रष्ट गठबन्धन नामको अपवित्र एउटा चिज छ। त्यो अनेक हिसाबले हामीलाई असफल बनाउन आउँदैछ, हाम्रा मान उद्देश्यतर्फ तगारो भनेर यो बिचमा आउँदैछ, यसलाई हामीले मिल्काउनु। ओलीले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पार्टी ढिक्का भएर अघि बढ्ने समेत बताउनुभयो। स्थानीय तहको निर्वाचनमा जस्तो पार्टीका कार्यकर्ताहरू इमानमा नरहने अवस्था अब नआउने र आगामी निर्वाचनमा आफ्नो पार्टी विजयी हुने उहाँले बताउनुभयो। ओलीले स्थानीय तह निर्वाचनमा जस्तो पार्टीमाथि नै घात नगर्ने पनि पार्टीका कार्यकर्तालाई समेत सचेत गराउनुभयो। नेकपा एमाले एक ढिक्का हुन्छ, एक ढिक्का हुनुपर्छ। ताली बजाउनु हो, हामी इमान्दारिताका साथ लाग्छौँ। अस्तिको चुनाव जस्तो कुनै हालतमा हुन दिँदैन, यो हाम्रो सङ्कल्प, हाम्रो प्रतिबद्धता हो। ओलीले सत्तारूढ गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन मङ्सिरमा हुन नदिने खतरा बढेर गएको आरोप लगाउनुभयो। आगामी मङ्सिरभित्र दुवै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भए पनि त्यसलाई पर सार्ने खतरा सत्तारूढ दलहरूबाटै हुने उहाँको आशंका थियो। निर्वाचन आयोग नेपालका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संघीयता कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन कोसे ढुङ्गा साबित भएको दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजना भएको विभिन्न पर्यवेक्षण संस्थाहरूले बुझाएको स्थानीय तह निर्वाचनको प्रतिवेदनमाथि समीक्षा गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी स्थानीय तहको निर्वाचन तोकिएको समयमै गर्नुपर्ने स्पष्टता पनि स्थानीय तहको निर्वाचनले दिएको बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहको निर्वाचनले स्थानीय तहमा महिलाको प्रतिनिधित्व र लैङ्गिक एवं समावेशिताको अभ्यास अब मजबुत भएको सङ्केत दिएको बताउनुभयो। उहाँले सबै क्षेत्रमा लैङ्गिक समावेशिताको कुरा कानुन संशोधन गरेर अझै बढाउने प्रक्रियामा रहे पनि गत स्थानीय तहको निर्वाचनले महिलाहरूको प्रतिनिधित्व र समावेशी सुनिश्चितता श्रृङ्खला स्पष्ट बनेको लैङ्गिक एवं समावेशिताको अभ्यास अब मजबुत भएको छ, अब घट्दैन। यद्यपि हामी कानुन संशोधन गरेर अझै बढाउने प्रक्रियामा छौँ छौँ, यही कानुन रह्यो भने पनि अब यही अवस्थामा पनि स्थानीय तहमा महिलाहरूको प्रतिनिधित्व र समावेशी सुनिश्चितता, समावेशी प्रतिनिधित्वको सुनिश्चितताको एउटा अवसर, एउटा श्रृङ्खला यसले तोकेको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले पर्यवेक्षण संस्थाहरूले निर्वाचन आयोगलाई दिएको प्रतिवेदन अस्पष्ट रहेको बताउनुभयो। उहाँले आगामी स्थानीय तहको निर्वाचनमा प्रमुख
र उपप्रमुखको एउटा मतपत्र वडाध्यक्ष र सदस्यहरूको अर्को मतपत्र हुने व्यवस्था गर्न लागेको समेत उल्लेख गर्नुभयो। यो वर्षको मतपत्र अब यहाँ यो रिपोर्ट अनुसार नै त हुन सक्दैन, कानुनमा संशोधन गरेर भए पनि अर्कोचोटि अब हुने निर्वाचनमा तेस्रो स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुखको एउटा मतपत्र, वडा अध्यक्ष र सदस्यहरूको अर्को मतपत्र, छुट्टै मतपत्र, प्रमुख र उपप्रमुखको मतगणना केन्द्रमा भनेको त्यो चाहिँ गाउँपालिका र वा नगरपालिकाको निर्वाचन अधिकृतको कार्यालय भएको ठाउँमा, बाँकी मतपत्र ओडामै गरेर ओडाबाटै नतिजा प्रकाशन गर्ने गरी हामीले कानुनको तयारी गर्दैछौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन पर्यवेक्षण गरेका संस्थाहरूले बुझाएको प्रतिवेदनमा बालबालिका मैत्री निर्वाचन केन्द्रको समेत उल्लेख गरिएको भन्दै यसमा अनौठो मानेर क्षमा याचना गर्नुको विकल्प नरहेको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालकी सांसद रेणुका गुरुङले सैनिक विशेष अदालतमा विगतदेखि नै धेरै मुद्दाहरू पेन्डिङमा रहेकाले सेनामा न्यायप्रति विश्वास घटेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद गुरुङले यस्तो बताउनु भएको हो। उहाँले सैनिक विशेष अदालत सेनाको मुख्यालयभित्र रहन्जेल पीडित सैनिकले न्याय नपाउने भन्दै यसलाई मुख्यालय परिसरबाट बाहिर सार्न माग गर्नुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद सरला कुमारी यादवले नेपाली विद्यार्थीहरू प्राविधिक शिक्षा पढ्न विदेशिएका कारण सञ्चित विदेशी मुद्रा बाहिरिएको बताउनुभयो। उहाँले चिकित्सा शिक्षा ऐन चालु संसदबाट संशोधन गरी विद्यार्थीहरूलाई नेपालमै पढ्ने अवसर दिलाउनुपर्ने बताउनुभयो। पूर्णचन्द्र थापाको कार्यकालमा सैनिक अदालतबाट पीडित भएका केही अधिकृत सहितको करिब 25-26 मुद्दा पुनरावेदनका लागि सैनिक विशेष अदालतमा विगत 2 वर्षदेखि पेन्डिङमा रहेका कारण सेनामा न्यायप्रति विश्वास घटेको पाइन्छ। सभामुख महोदय, ढिला गरी न्याय दिनु भनेको न्याय नपाउनु सरह हो। चिकित्सा शिक्षा ऐन यही संसदबाट चाँडै नै संशोधन गरी नेपालीहरूलाई नेपालमै पढ्न पाउने अवसर दिलाउन र राष्ट्रिय ढुकुटीमा जम्मा भएको विदेशी मुद्राको सञ्चिति बढाउन सम्पूर्ण मान्य सदस्यहरूमा अपिल गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले प्रतिपक्षी दल नेकपा एमालेको अर्थ तथा योजना विभागमा रहेका एम अधिकारीको खोजी हुनुपर्ने बताउनु भएको छ। विभागको मान्छे हराएको खोज्न छोडेर सिसी क्यामेरा खोज्दै हिँडेको टिप्पणी गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले किसानलाई मल बिउको समस्याहरू आएको उल्लेख गर्दै तराई मधेसका किसानहरूले भोगेका समस्याबाट छुटकारा दिलाउन राहत घोषणा गर्न सरकार समक्ष माग गर्नुभयो। नेपाल सरकार समयमै सोच्नु आवश्यक छ। अगलबगलका देशहरूमा कतिपय बेलामा किसानहरू खेती गर्न नसकेर आत्महत्या गर्ने स्थिति सिर्जना भएको हामीले सुनिरहेकै छौँ। हामी कहाँ पनि स्थिति उतैतिर अगाडि बढिरहेको छ। तराई मधेसका किसानहरू भोगिरहेका छन्, त्यसबाट हामीले छुटकारा दिलाउनु, त्यसको लागि राहत घोषणा गर्नु अत्यन्त आवश्यक छ भन्ने मलाई लाग्दछ। सांसद झाले तराईका किसानहरू धान रोपाई गर्न नपाएर पीडित बनेको भन्दै यसतर्फ कृषि मन्त्रीको ध्यान आकर्षण समेत गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक विषयमा आआफ्नो क्षेत्रमा देखा परेका समस्याका बारेमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा प्रतिनिधि सभा सदस्य दिव्यमणि राज भण्डारीले पेट्रोलियम पदार्थ र सवारी चालकको खर्च कटौती गरी सार्वजनिक यातायात प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले बजारका नाफाखोरहरूलाई सरकारले नियन्त्रण लिनु आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौला पन्तले वर्षायामको सुरुवातदेखि दसैँ तिहारसम्ममा धेरै सवारी दुर्घटना हुने भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। अप्ठ्यारो समयमा सरकारले चनाखो भई बजारमा नाफाखोरहरूलाई कन्ट्रोल गर्ने आवश्यक छ भने अर्कोतिर सबै सचेत जनताले खर्च कटौती गर्न अति आवश्यक छ। तसर्थ साम्यवादी र समाजवादीमा आस्था राख्ने सबैले सरल जीवन बिताउँ, फेर सार्वजनिक यातायात प्रयोग गरौँ, महँगो पेट्रोलियम पदार्थ र सवारी चालकको खर्च कटौती गरौँ, काठमाडौँको वातावरणलाई प्रशोधनबाट बच्न सहयोग गरौँ, पोसिलो खाना र तरकारी खाउँ, अरूलाई पनि खुवाउँ। देशमा सडक दुर्घटना 3 ज्यान गुमाउने
घाइते अपाङ्ग हुनेको संख्या बढिरहेको छ। अझै पनि केही ठूला दुर्घटना भएमा यसको टालटुले समाधानको लागि निर्देशन गरेको सुनिन्छ। वर्षयामको सुरुवातीसँगै दुर्घटनामा वृद्धि हुँदै दसैँ तिहारसम्म यसको उच्च बिन्दुमा पुग्छ। यस साझा सामाजिक र जनस्वास्थ्य समस्याको दिगो समाधानका लागि केन्द्र वा सङ्घ कुन निकाय जिम्मेवार हो? त्यस्तै प्रतिनिधि सभा सदस्य पवित्रा निरौला खरेलले दूरदराजमा रहेका बिरामीहरूलाई उपचारका लागि सोही ठाउँमा आइसियु र भेन्टिलेटर सञ्चालन गराउन सरकारको ध्यान आकर्षण गराउनु भयो। दूरदराजमा रहेका बिरामीहरूलाई उपचारका लागि सोही ठाउँमै आइसियु र भेन्टिलेटर सञ्चालन गर्नका लागि यथाशीघ्र सञ्चालन गर्नका लागि चाहिँ सरकारले गम्भीर ध्यान आकर्षण गर्दछु। प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेहीले समाजमा पछि पारिएका समुदायलाई समयमै न्याय दिलाउनका लागि तत्काल उच्च स्तरीय न्यायिक सुधार आयोग गठन गर्नुपर्ने बताउनु। न्यायालयभित्र हुने विकृति विसङ्गति व्यथिति र यसलाई समावेशी बनाउन संविधानको भावना लोकतन्त्रको भावना अनुसार न्यायालयलाई चलाउनका निम्ति सरकारले तत्कालै एउटा उच्च स्तरीय न्यायिक सुझाव र निर्देशन आयोग गठन गर्न सुधार आयोग गठन गर्न जरुरी छ। त्यसैले सरकारको गम्भीर ध्यान जाओस्। शून्य समयमा बोल्ने अन्य सांसदहरूले समसामयिक विषय सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। जनता समाचारमा अब छोटो विश्राम। अर्थ मन्त्रालयभित्र अनधिकृत घुसपेट सम्बन्धी समाचार लेख्ने दुई पत्रकारसँग छानबिन समितिद्वारा सोधपुछ, भोलि निवर्तमान अर्थमन्त्री शर्मासँग छलफल गर्ने तयारी। केपी ओलीकै कारण नेकपा फुटेको, एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप, गठबन्धनमा आफै फुटाउने ओलीको दावी। संघीयता कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन कोषे ढुङ्गा साबित भएको निर्वाचन आयोगको दावी, महिलाहरूको प्रतिनिधित्व श्रृङ्खला स्पष्ट बनेको निष्कर्ष। श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमसिंघे निर्वाचित, प्रमुख प्रतिद्वन्दी दुल्लस अलाहप्पेरुमा पराजित। र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुदु दशानायकेद्वारा पदबाट राजीनामा, टोलीलाई सम्हाल्दै अगाडि बढाउन नसकेको स्वीकार। अब थप समाचार। बुधबार राष्ट्रिय सभामा बोल्दै सांसदहरूले सरकारले बनाएका कानूनहरू प्रभावकारी रूपले लागू हुन नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। संसदमा उभिएर संघीयता विरूद्ध बोल्ने सांसदहरूको व्यवहार संघीयता सम्मत नभएको टिप्पणी केही सांसदहरूले गरेका छन्। बुधबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसद प्रकाश पन्तले कानुन बनाउने निकायले कानुन बनाए पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। सांसद पन्तले संसदले बनाएका कानुन पालना भएको छ कि छैन भनेर हेर्नुपर्ने स्थिति आएको बताउनुभयो। उहाँले स्तरीय ऐन कानुनहरू निर्माणसँगै कार्यान्वयन नहुनुका कारणहरू पहिल्याउँदै कार्यान्वयनयुक्त कानुन बनाउनको लागि सरकार र सांसदले समन्वयात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो। परिणाम हासिल नहुनुका कारणहरू पहिलाउँदै व्यावहारिक रूपमा कार्यान्वयन योग्य कानुन निर्माण गर्नको लागि सरकार, संसद, हामी यसमा सबै समन्वयात्मक रूपमा काम गर्न आवश्यक छ। त्यस्तै सांसद राधेश्याम पासवानले प्रदेश सांसदहरूले नै संघीयतामाथि संसदको रोस्टममा बोलेर संविधान विरुद्ध जानु गलत भएको बताउनुभयो। उहाँले कुनै मुख्यमन्त्री, प्रदेश मन्त्री वा सांसदहरूले बजेट हिनामिना गर्यो भन्दैमा संविधानको बर्खिलापमा बोल्न नहुने जिकिर गर्नुभयो। केही मान्यजीवहरूले संघीयता भनेकै बाँटेर खाने हो भन्ने अभिव्यक्तिहरू आइरहेको छन्। संघीयताको नाउँमा केही मुख्यमन्त्रीज्यूहरू, केही सांसदजीहरू उहाँहरूले आफ्नो आमा बुवाको नाउँमा ट्रस्ट खोलेर, संस्था खोलेर रकमको हिनामिनाहरू गरेको छन् भन्ने कुराहरू आएको थियो। यस्ता अभिव्यक्तिले हामीले कहीँ यो संविधानमाथि नै त प्रहार गरेको छैनौँ, हाम्रो संविधानमाथि नै हमला हामी बोलिरहेको त छैनौँ। त्यस्तै सांसद डाक्टर विमला राई पौड्यालले अमेरिकी प्रोग्राम स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीलाई पत्र किन नपठाएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग जवाफ माग गर्नुभयो। उहाँले सरकारले एसपिपी प्रोग्राममा भाग नलिने निर्णय गरे पनि अमेरिकालाई पत्र अहिलेसम्म नपठाएको भन्दै प्रश्न गर्नुभयो। स्टेट पार्टनरसिपमा जाँदैनौँ भनेर पत्र लेख्ने पनि भनेको हो, मन्त्री परिषदले जवाफ दिएको छैन, अहिलेसम्म पत्र लेखिएको छैन, पत्र कहिले लेखिन्छ, पत्र किन ढिला भएको हो, त्यो कुरा मैले प्रश्न सोधेँ।
सांसद राईले अर्थमन्त्री नहटेसम्म सचिव मन्त्रालय नआउने भनेर विदामा बस्ने र मन्त्री हटेपछि मन्त्रालय आउने एवं मन्त्रालयमा सिसिटिभी फुटेज नराख्ने छानबिन समितिसँग बोल्न डराउने कर्मचारीलाई के कारवाही भयो प्रधानमन्त्रीले अर्थमन्त्रीको हैसियतमा संसदमा जवाफ दिनुपर्ने बताउनुभयो। शहरी विकास मन्त्री मेटमणि चौधरीले इन्जिनियरहरू विदेश पलायन हुनु नहुने बताउनु भएको छ। बुधबार पुल्चो क्याम्पस इन्जिनियर अध्ययन संस्थानमा विद्यार्थीहरूसँग मन्त्री कार्यक्रम अन्तर्गत भएको शहरी विकास विषयक अन्तर्क्रियामा मन्त्री चौधरीले इन्जिनियरहरू विदेशिनु नहुने बताउनु भएको हो। उहाँले इन्जिनियरिङ क्याम्पस भर्ना गर्नुअघि नै विदेश जाने मनोविज्ञान बोक्ने गरिएको भन्दै त्यस्तो मनोविज्ञान त्याग्न विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। उहाँले मुलुक निर्माण गर्ने जिम्मेवारी इन्जिनियरहरूको पनि भएको उल्लेख गर्दै सो जिम्मेवारी पूरा गर्न आग्रह पनि गर्नुभयो। मन्त्री चौधरीले शहरी विकास सम्बन्धी नीतिहरू बनाउँदा इन्जिनियरहरूको ज्ञानको पनि उपयोग गरिने बताउनुभयो। हामी पढ्ने अनि विदेश जाने, त्यसपछि बुढो भइसकेपछि अथवा काम नलाग्ने भइसकेपछि फेरि नेपालमा आएर बस्ने, अब त्यो होइन। अब हामीले गर्ने के हो भने राज्यले मात्रै अथवा नेताले मात्रै अथवा सरकार सञ्चालन गर्ने मान्छेले मात्रै सब थोक गर्न सक्दैन। उसले लिडिङ गर्न सक्छ, लिडरसिप गर्न सक्छ, तर मुलुक सञ्चालन गर्ने, मुलुक निर्माण गर्ने, मुलुक चलाउने, मुलुकमा व्यवस्थित गर्नको लागि योगदान गर्ने कुरा हाम्रो आफ्नो पनि जिम्मेवारी हो। मन्त्री चौधरीले आगामी दिनमा नयाँ सहरहरू बनाउने भन्दै त्यसको इन्जिनियरिङ गर्ने जिम्मेवारी इन्जिनियरहरूलाई दिएर विदेश जान नपर्ने बनाउने बताउनुभयो। प्रमुख विपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नका लागि देश विदेश दौडाहामा निस्केको टिप्पणी गर्नुभएको छ। 12% जनमतलाई समेत प्रभावित पार्न नसक्ने अध्यक्ष दाहालले प्रधानमन्त्री बन्ने प्रयास गर्नु लोकतन्त्रका लागि लज्जाको विषय भएको महासचिव पोखरेलको भनाइ थियो। बुधबार काठमाडौँमा आयोजित अनलाइन समाचार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले दाहालप्रति सङ्केत गर्दै जनमत गुमाएकाहरूले राष्ट्रको नेतृत्व गर्ने भन्ने कुरा लोकतान्त्रिक कुरा नभएको तर्क समेत गर्नुभयो। भनेको जनमत भएकाहरूले शासन गर्ने प्रणाली हो यही मान्यताको पैरवी गरे हो, राजनीतिक ध्रुवीकरणको पैरवी गरे हो। महासचिव पोखरेलले कालो धनलाई सेतो बनाउने आफ्नो प्रयास असफल भएपछि सरकारले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि प्रहार गरिरहेको आरोप लगाउनुभयो। उहाँले गभर्नरलाई एमालेको कुनै विभागको सदस्यको रूपमा मुछेर सरकारले हटाउने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाउनुभयो। महासचिव पोखरेलले गभर्नर अधिकारीलाई सो पदबाट हटाउने काम गरिए मुलुक श्रीलङ्काकरण हुने भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। गभर्नरका विषयमा जे प्रकारको एट्याक भएको छ त्यो एट्याक चाहिँ के का कारणले भन्दाखेरि ब्ल्याकलाई भ्वाइट गर्ने खालको योजना असफल भएका कारणले एट्याक भएको हो भन्ने कुरा तपाईँ हामीले पनि बुझेनौँ भने यो मुलुकको श्रीलङ्काकरण हुने जुन जोखिम छ त्यसबाट जोगाउन सक्छौँ। महासचिव पोखरेलले गभर्नर अधिकारी एमालेको कुनै पनि विभागमा नरहेको कुरा उहाँ स्वयंले भनेपछि त्यसमाथि थप बहसको कुनै जरुरी नरहेको पटक पटक दोहोर्याउनु भयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन उद्योगलाई सुधार गर्न चाँडै पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्ने बताउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको सिम्फोजियम पार्टनरसिप रेजिलिएन्ट टुरिज्म कार्यक्रममा मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारवाला निकायहरूसँग पर्यटन पुनरुत्थानको लागि गर्नुपर्ने सुझाव लिइसकेकाले सुझावको आधारमा पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्ने तयारी मन्त्रालयले गरेको बताउनुभयो। उहाँले पर्यटन पुनरुत्थान कार्यक्रम घोषणाले कोरोना महामारीबाट थला परेको पर्यटन उद्योगको सुधार र पर्यटन प्रबन्धन लगायतका कारण अर्थतन्त्रमा आइपरेको साथै भविष्यमा आउने कठिनाइहरूमा समेत पर्यटन उद्योगलाई कमभन्दा कम प्रभाव पार्ने गरी समस्याबाट छिटै साधारण अवस्थामा फर्कने गरी यस उद्योगलाई कसरी रेजिलियन्ट बनाउन सकिन्छ, यस क्षेत्रको दिगो विकास कसरी गर्न सकिन्छ एवं पर्यटन क्षेत्रलाई ग्रिन टुरिज्ममा परिणत गरी ग्रिन फिनान्सिङको माध्यमबाट वातावरणको संरक्षण गर्दै पर्यटनको माध्यमबाट बढीभन्दा बढी
आय आर्जन गरी अधिक रोजगारीको सृजना कसरी गर्न सकिन्छ भन्ने विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय निकै गम्भीर रहेको छ। मन्त्री श्रेष्ठले अर्थतन्त्रमा आइपरेको कठिनाई तथा भविष्यमा आउने कठिनाईलाई समेत अनुमान गरेर पर्यटन उद्योगलाई कम प्रभाव पार्ने गरी पर्यटन क्षेत्रको दिगो विकास गरी पर्यटकबाट बढीभन्दा बढी आय आर्जन गर्ने र रोजगारी सृजना कसरी गर्ने विषयमा मन्त्रालय गम्भीर रहेको बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्ने तयारी गरेको छ। राष्ट्र बैंकको अनुसन्धान विभागले तयार गरेको मौद्रिक नीतिको ड्राफ्टलाई बैंकका उच्च अधिकारीले अन्तिम रूप दिएर बिहिबार अर्थ मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष ब्रिफिङ गर्ने तयारी गरेको छ। प्रधानमन्त्री देउवाले मौद्रिक नीतिका विषयमा छलफल गर्न राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी र अर्थ सचिव मधुकुमार मरासिनीलाई बिहिबार बालोटार बोलाउनु भएको छ। प्रधानमन्त्रीले राष्ट्र बैंकले तयार गरेको ड्राफ्टलाई स्वीकृति दिए शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र बैंकको योजना रहेको छ। अर्थतन्त्र बिग्रदो अवस्थामा पुग्दै गर्दा राष्ट्र बैंकले पछिल्लो 13 वर्ष यताकै कसिलो किसिमको मौद्रिक नीति ल्याउने तयारी गरेको छ। जनता समाचारमा अब छोटो विश्राम। अर्थ मन्त्रालयभित्र अनधिकृत घुसपेट सम्बन्धी समाचार लेख्ने दुई पत्रकारसँग छानबिन समितिद्वारा सोधपुछ, भोलि निवर्तमान अर्थमन्त्री शर्मासँग छलफल गर्ने तयारी। केपी ओलीकै कारण नेकपा फुटेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप, गठबन्धनमा आफै फुट आउने ओलीको दावी। संघीयता कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन कोषे ढुङ्गा साबित भएको निर्वाचन आयोगको दावी, महिलाहरूको प्रतिनिधित्व श्रृङ्खला स्पष्ट बनेको निष्कर्ष। श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमसिंघे निर्वाचित, प्रमुख प्रतिद्वन्दी दुल्लस अलाहप्पेरुमा पराजित। र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक पुबुदु दशानायकेद्वारा पदबाट राजीनामा, टोलीमा सम्हाल्न अगाडि बढाउन नसकेको स्वीकार। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमासिंघे चुनिएका छन्। यसअघि प्रधानमन्त्री रहेका विक्रमासिंघेलाई त्यहाँको संसदले राष्ट्रपतिमा चुनेको हो। उहाँले संसदीय मतदानमा प्रमुख प्रतिद्वन्दी दुल्लस अलाहेम्पेरुमालाई 134 र 82 मतान्तरले पराजित गरेको बीबीसीले जनाएको छ। श्रीलङ्काको राजनीतिमा 45 वर्षदेखि रहेका विक्रमासिंघे 6 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। देश आर्थिक रूपमा टाट पल्टिएपछि त्यहाँ जनताले पूर्व राष्ट्रपति गोटाबाया राजापाक्से र स्वयं उनी विरूद्ध नै देशभर प्रदर्शन गरेका थिए। श्रीलङ्काका पूर्व राष्ट्रपति राजापाक्से गत हप्ता देश छोडेर भागेका थिए। विक्रमासिंघे पनि श्रीलङ्काली जनताको नजरमा अलोकप्रिय मानिएका छन्। अब खेलकुद समाचार। दोस्रो पटक नेपाली टोलीको मुख्य प्रशिक्षकका रूपमा नियुक्त हुनुभएका क्रिकेट प्रशिक्षक पुबुदु दासनायकले बुधबार आफ्नो पदबाट राजीनामा दिनुभएको छ। स्कटल्यान्ड भ्रमण अघि नै नेपाल क्रिकेट सङ्घ क्यानमा राजीनामा बुझाउनुभएका प्रशिक्षक दासनायकले बुधबार पत्रकार सम्मेलन गरेर सञ्चार माध्यममा राजीनामा दिएको बताउनु भएको हो। खेलाडी र क्यानबीच विवाद भइरहँदा दोस्रो पटक नेपाली टोलीको प्रशिक्षकका रूपमा नियुक्त भएका पुबुदुबाट नेपाली क्रिकेट टोलीले धेरै अपेक्षा राखेको थियो, तर आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गत स्कटल्यान्डमा सम्पन्न त्रिकोणात्मक श्रृङ्खला नेपालले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसक्दा प्रशिक्षक आलोचित भएका थिए।
भ्रमणमा नेपालले 4 मध्ये 3 खेल गुमाएपछि प्रशिक्षक आलोचित भएका थिए। यद्यपि दासनायकले भ्रमण अघि नै राजीनामाको पत्र क्यानमा पठाउनु भएको थियो। बुधबारको पत्रकार सम्मेलनमा पुबुदले व्यक्तिगत कारण देखाउँदै राजीनामा दिएको बताउनुभयो। उहाँले कठिन अवस्थामा नेपाली टोलीलाई सम्हाल्दै अगाडि बढाउन नसकेको स्वीकार समेत गर्नुभयो। Some personal matters pop up in at my home, and I really have to take care of those matters. If I don't take the right decision now, I'm going to regret down the line, which I don't want to be in that position. So it was one of the toughest decisions that I made in my coaching career, I'm also a person that I will not leave things in the middle or halfway, and every place that I have worked, I have dips in performance. औपचारिक रूपमा पदबाट राजीनामा घोषणा गर्नुभएका दासनायकले अहिलेको नेपाली टोलीमा युवा खेलाडीको बाहुल्यता रहेको र टोली एक नै भएको प्रतिक्रिया जनाउनुभयो। Process that we did. We had some great players when I came, but there are few important changes that I did during these 6 months. Now I can say proudly that with the blessing of Cricket Association and all the staff, that this team currently, who came out from USA and Scotland, is a well settled team, young group. The winning percentage doesn't show it at the moment. स्कटल्यान्ड भ्रमण अघि नेपालले अमेरिका भ्रमण गर्दा पनि खराब प्रदर्शन गरेको थियो। सो भ्रमणमा नेपालले 4 मध्ये 1 खेल जितेको थियो भने 2 खेलमा नतिजा सुम्पिएको थियो। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि विभिन्न उपसमिति गठन गरिएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका कार्यकारी समितिका संयोजक तथा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बुधबार आयोजित पत्रकार सम्मेलन मार्फत गठन भएका उपसमितिका संयोजक र सचिवको नाम सार्वजनिक गर्नुभएको हो। सार्वजनिक भएका 14 समितिमध्येमा 12 समितिमा संयोजक र सचिवको टुङ्गो लागेको छ भने 2 उपसमितिका संयोजक र सचिवहरू तोक्न बाँकी रहेको घिसिङले बताउनुभयो। सार्वजनिक उपसमिति अन्तर्गत समारोह समितिमा राखेपका सदस्य एकेन्द्र बहादुर कुमारलाई संयोजकको जिम्मा दिएको छ भने सचिवको जिम्मा राखेपका प्रशासकीय अधिकृत सारङ्खिन निरौलालाई तोकिएको छ। यस्तै प्राविधिक उपसमितिमा हिमालराज दाहाललाई संयोजक तोकिँदा प्रचण्ड शर्मा सचिव रहनु भएको छ। खेलस्थल व्यवस्थापन उपसमितिमा राजेश गुरुङलाई संयोजकको जिम्मा दिँदा कृष्णप्रसाद तिमिलसिन्हालाई सचिवको जिम्मेवारी दिएको छ। नवौं राष्ट्रिय खेलकुद असोज 28 कार्तिक 3 गतेसम्म आयोजना हुनेछ। 7 प्रदेश, 3 विभाग र एनआरएनए गरी 11 टिमले 36 खेलमा प्रतिस्पर्धा गर्ने प्रतियोगितामा पौडी र सुटिङको प्रतिस्पर्धा काठमाडौँमा हुने सम्भावना रहेको प्रतियोगिताका संयोजक टङ्कलाल घिसिङले बताउनुभयो। यस्तै हकी र रग्बीको टुङ्गो खेलस्थलको निरीक्षण प्रसाद हुनेछ। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फुटाएको बताउनु भएको छ। उहाँले नेकपा एमालेमा राजा महाराजाको गन्ध आएपछि आफूले नयाँ पार्टी गठन गरेको बताउनुभयो। अध्यक्ष नेपालले ओलीले अहम्ता देखाएकै कारण अहिलेको अवस्था सिर्जना भइरहेको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आफै फुट आउने दावी गर्नुभएको छ। सत्तारूढ गठबन्धनलाई देशद्रोहीको संज्ञा दिँदै अध्यक्ष ओलीले उनीहरूको एकतालाई फोड्न चाँदीको तरबार बनाउन आवश्यक नरहेको पनि बताउनुभयो। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति शुक्रबार सार्वजनिक गर्ने तयारी गरेको छ। राष्ट्र बैङ्कको अनुसन्धान विभागले तयार गरेको मौद्रिक नीतिको ड्राफ्टलाई बैङ्कका उच्च अधिकारीले अन्तिम रूप दिएर बिहिबार अर्थ मन्त्रालयको समेत
जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष ब्रिफिङ गर्ने तयारी गरेको छ। श्रीलङ्काको राष्ट्रपतिमा रनिल विक्रमासिंघे चुनिएका छन्। उहाँले संसदीय मतदानमा प्रमुख प्रतिद्वन्दी दुल्लस अल्ला हम्पेरूलाई 134 र 82 मतान्तरले पराजित गरेको बीबीसीले जनाएको छ। श्रीलङ्काको राजनीतिमा 45 वर्षदेखि रहेका विक्रमासिंघे 6 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक पुबुदु दसानायकेले राजीनामा दिएका छन्। पुबुदुले बुधबार पत्रकार सम्मेलन गर्दै व्यक्तिगत कारण देखाउँदै मुख्य प्रशिक्षक पदबाट राजीनामा दिएका छन्। नेपाल क्रिकेट संज्ञानले पुबुदुले राजीनामा दिएको पुष्टि गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।